अनुसार अब कोर्सको कन्टेन्ट कस्तो छ के छ उहाँको त अब टाइममा एकदम 26 छ भने 26 मा सुरु गर्नुहुन्छ 7-10 सम्म फटाफट कोर्स सकाइदिनुहुन्छ त्यसपछि फ्री हुन्छ नि त हजुर सर यो हामी अब युनिट 5 सुरु गर्ने सर हो युनिट 5 सुरु गरौँ शेयर गराएको छु मैले हैन हजुर अब युनिट 5 मा हाम्रो के छ सीपीयू सेन्ट्रल प्रोसेसिङ युनिट अब सेन्ट्रल प्रोसेसिङ युनिटको कुरा गर्दाखेरि अब हाम्रो डाटा प्रोसेसिङको कामहरू हाम्रो कसले गर्छ भन्दा त सीपीयूले गर्छ है कम्प्युटरको डाटा प्रोसेसिङको कामहरू सीपीयूले गर्छ र सीपीयू भित्र हाम्रो यो युनिटहरू हुन्छ है जस्तै एएलयू अर्थमेटिक लजिक युनिट हुन्छ हाम्रो सीपीयू भित्र त्यसपछि रजिस्टर सेटहरू हुन्छ सीपीयूको आफ्नै रजिस्टर सेटहरू हुन्छ अर्को के छ कन्ट्रोल युनिट भनेपछि हाम्रो अब इन्स्ट्रक्सन्सहरू अब परफर्म गर्नको लागि कन्ट्रोल युनिटले के गर्छ भन्दा त अब एएलयूलाई सुपरभाइज गर्छ इनिसिएटहरू गर्छ र सुपरभाइजहरू गर्छ त्यसपछि रजिस्टर सेटहरू अब टेम्पोररी डाटाहरू हामीले के गर्छौँ भन्दा त रजिस्टर्सहरूमा हामीले स्टोर गरेर राखेका हुन्छौँ इन्टरमिडिएट डाटाहरू जसले गर्दा अपरेसनहरू के हुन्छ फास्ट हुन्छ अब एएलयूले के गर्छ माइक्रो अपरेसन्सहरू परफर्म गर्छ अब डाटाहरू हामी रजिस्टरबाट लिन पनि सक्छौँ त्यही भएर रजिस्टर टु एएलयू है र डाटाहरू हामी रिजल्ट टेम्पोररी रिजल्टहरू हामी एएलयूबाट रजिस्टरलाई स्टोर पनि गर्न सक्छौँ है अब त्यसपछि के छ कन्ट्रोल युनिट अब कन्ट्रोल युनिटले के गर्छ हाम्रो कुन बेला रजिस्टरबाट एएलयूमा डाटा ट्रान्सफर गर्ने कुन बेला एएलयूबाट रजिस्टरमा डाटा ट्रान्सफर गर्ने कुन बेला इनिसिएसनहरू गर्ने यो सबै कामहरू कन्ट्रोल युनिटले गर्छ है भनेपछि यसरी हामीले तीनवटा पार्टहरू हेर्न सक्छौँ हामी सीपीयूमा र अरू अब यो तीनवटा पार्टहरूमध्ये जस्तै रजिस्टर हामीले रजिस्टर फाइल भन्यौँ एएलयू र कन्ट्रोल युनिटले के गर्छ भन्दा त रजिस्टरलाई पनि सुपरभाइज गरेको हुन्छ एएलयूलाई पनि सुपरभाइज गरेको हुन्छ र बस कुन बेला डाटाहरू बसमा छ कसरी ट्रान्सफर भइरहेको छ त्यो पनि सुपरभिजन गर्ने काम चाहिँ हाम्रो कन्ट्रोल युनिटले गरिरहेको हुन्छ र हामीले यो रजिस्टरबाट एएलयू या एएलयूबाट रजिस्टरमा हामी कमन बसको थ्रुबाट हामी के गर्न सक्छौँ भन्दा त डाटाहरू ट्रान्सफर गर्न सक्छौँ अब अर्को कुरा बेसिक कम्प्युटर मा चाहिँ हाम्रो एउटा मात्रै जेनरल पर्पस रजिस्टर थियो एसी है हामी च्याप्टर 3 मा हेर्दाखेरि च्याप्टर 4 मा हेर्दाखेरि हाम्रो अपरेसनहरू के को रिस्पेक्टमा अपरेसनहरू हाम्रो के को रिस्पेक्टमा भइरहेको थियो भन्दा त एकुमुलेटर रजिस्टरको रिस्पेक्टमा सबै अपरेसनहरू भइरहेको थियो है तर अहिले मोडर्न सीपीयूमा के छ भन्दा हामीसँग धेरै जेनरल पर्पस रजिस्टर छ एउटा एकुमुलेटर मात्रै हैन कि अरू पनि जेनरल पर्पस रेजिस्टर्सहरू छ र रजिस्टरदेखि प्रोसेसरहरूको ट्रान्सफर चाहिँ के छ भन्दा त हाम्रो यो फास्ट हुन्छ रजिस्टरहरू हाम्रो जति धेरै छ त्यति के हुन्छ भन्दा त अपरेसनहरू फास्ट हुन्छ जस्तै एकुमुलेटर मात्रै छ भने डाटाहरू के गर्नु पर्यो कि त अब एकुमुलेटरमा राख्नु पर्यो कि त डाटा रजिस्टरमा राख्नु पर्यो त्यसपछि मात्रै हामी अपरेसन्सहरू के गर्न सक्छौँ भन्दा त परफर्म गर्न सक्छौँ अब तर यो केसमा हामीसँग अ नम्बर अफ सीपीयू रेजिस्टर्सहरू छ अ नम्बर अफ सीपीयू रेजिस्टर्सहरू हामीसँग छ भने के हुन्छ भन्दा त अब हामीले पोइन्टर्स काउन्टर्स रिटर्न एड्रेस टेम्पोररी रिजल्ट्स पार्शियल प्रोडक्ट्सहरू हामी के गर्छौँ मेमोरीको सर्टेन लोकेसनमा हामी स्टोर गरेर राखेका हुन्छौँ भनेपछि हरेक टाइम हरेक इन्स्ट्रक्सनहरू एक्जिक्युट गर्दाखेरि हामीले अब के गर्नुपर्ने हुन्छ काउन्टर रिटर्न एड्रेस टेम्पोररी रिजल्टहरू मेमोरीबाट ल्याउनको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दा त एक्सेस गर्नुपर्ने हुन्छ है तर त्यसको सट्टामा मेमोरीमा नराखिकन एकैछिन
सरी है। अब सिपियु रेजिस्टरको कुरा गर्दाखेरि हामीसँग अब हरेक कुरा हामी मेमोरीमा स्टोर गर्छौँ भने हरेकचोटि के गर्नुपर्छ, मेमोरी एक्सेस गर्नुपर्छ है सिपियुले। अब हरेकचोटि मेमोरी एक्सेस गर्नु पर्यो, फेरि मेमोरीबाट डाटा तान्नु पर्यो है, पोइन्टर तान्नु पर्यो, काउन्टर तान्नु पर्यो। अब यसको सट्टा हामी के गर्छौँ भन्दा त हामीलाई मोस्ट फ्रिक्वेन्टली युज हुने डाटाहरू मेमोरीबाट हामी के गर्छौँ, रेजिस्टरमा राख्छौँ। यो कुन रेजिस्टरमा राख्छौँ, सिपियु भित्र भएको रेजिस्टर्समा। भनेपछि अब केही कुरा लिनु पर्यो भने हामी यही रजिस्टर सिपियु भित्रै रेजिस्टरबाट लिन सक्छौँ। हामी छुट्टै मेमोरीमा जानु परेन, सिपियुलाई एक्सेस गर्नु परेन मेमोरी। भनेपछि सिपियुसँग डाटा लिनको लागि अपरेसन्स के हुन्छ भन्दा त फास्ट हुन्छ हाम्रो है। भनेपछि हरेक इन्स्टेन्टमा टेम्पोररी रिजल्ट्स, पार्शियल प्रोडक्ट्सहरू हामी मेमोरीमा राखेका हुन्छौँ र त्यसलाई एक्सेस गर्नको लागि के हुन्छ, टाइम कन्ज्युमिङ हुन्छ है। कम्पेयर टु इन्स्ट्रक्सन साइकललाई जति टाइम लाग्छ त्योभन्दा बढी टाइम लाग्न जान्छ है। त्यही भएर कन्भिनियन्ट र इफिसियन्ट प्रोसेसिङ गर्नको लागि हामीले के गर्छौँ भन्दा त हामीले प्रोसेसर रजिस्टर्सहरू जुन कि कमन बससँग कनेक्टेड हुन्छ त्यो युज गर्छौँ। र अर्को के छ भन्दा त हाम्रो इन्टरमिडिएट रिजल्ट्सहरू पनि हामी कमन बसको थ्रुबाट हामीले सिपियु रेजिस्टर्समा के गर्छौँ, स्टोर गर्छौँ है। यहाँनिर जुन रेजिस्टर छ यो रेजिस्टर सिपियुको रेजिस्टरमा हामी के गर्छौँ, इन्टरमिडिएट रिजल्ट्सहरू या मोस्ट फ्रिक्वेन्टली युज हुने डाटाहरू सबै हामी यहाँनिर रेजिस्टर सेटमा हामी स्टोर गरेर राखेका हुन्छौँ। भनेपछि सिपियुलाई डाटा चाहियो भने मेमोरीसम्म जानु परेन है, आफ्नै रेजिस्टरमा के हुन्छ भन्दा त डाटाहरू हुन्छ, पोइन्टरहरू हुन्छ, त्यहाँबाट सिपियु के गर्न सक्छ भन्दा त डाटाहरू लिन सक्छ। त्यसपछि अब के छ हाम्रो जेनरल रजिस्टर अर्गनाइजेसन। जेनरल रजिस्टर अर्गनाइजेसनमा यहाँनिर हामीले सिपियुमा 7वटा रजिस्टर भएको हामी एजम्सन गरेका छौँ, R1, R2, R3, R4, R5, R6, R7। सिपियुमा हाम्रो 7वटा रजिस्टर्सहरू छ है। त्यसपछि अब हाम्रो के छ भन्दा त मक्सहरू 2टा मक्स छ, मक्स ए र मक्स बी है। मक्स चाहिँ हाम्रोमा 3वटा सेलेक्सन लाइन छ। यहाँनिर मक्स एमा चाहिँ 3वटा सेलेक्सन लाइन जसलाई हामी सेलेक्टर ए भन्छौँ। मक्स बीमा पनि 3वटा सेलेक्सन लाइन छ जसलाई हामी सेलेक्टर बी भन्छौँ है। भनेपछि यसमा मक्स एमा 8वटा इनपुट लाइन छ, मक्स बीमा पनि 8वटा इनपुट लाइन छ र एउटा के छ भन्दा त आउटपुट छ। भनेपछि 8x1 मक्स हाम्रो है। अब 8x1 मक्समा हामीले के कनेक्ट गरेका छौँ, यो 7वटा R1, R2, R3, R4, R5, R6, R7 यो 7वटा इनपुट छँदैछ। त्यो सँगसँगै एउटा छुट्टै हाम्रो के छ भन्दा त एक्सटर्नल इनपुट छ हाम्रो है। यो छुट्टै R1 देखि R7 र एक्सटर्नल इनपुट गरेर 8वटा इनपुट छ यो मक्स एमा। यहाँ पनि मक्स बीमा 8वटा इनपुट छ। भनेपछि ए बस र बी बसमा हाम्रो के हुन्छ, डाटाहरू आउँछ। यसको अपरेसन चाहिँ एले पर्फर्म गर्छ। अब कुन अपरेसन पर्फर्म गर्ने, हामीले यहाँनिर त्यो चाहिँ हाम्रो अपरेसन सेलेक्टर बिटले डिटरमाइन गर्छ है। कुन अपरेसन पर्फर्म गर्ने त्यो चाहिँ अपरेसन सेलेक्टर बिट ओपिआर बिटले डिटरमाइन गर्छ। यो चाहिँ हाम्रो 5 बिटको छ है। यो 5 बिटको छ भनेपछि टोटल एले पर्फर्म गर्ने अपरेसन कति हुन्छ भन्दा त 2^5। टोटल एले पर्फर्म गर्ने अपरेसन हाम्रो कति छ भन्दा त 2^5 वटा अपरेसन पर्फर्म गर्छ। अब रिजल्ट, यो जुन रिजल्ट छ एलयुको त्यो रिजल्टलाई हामीले कि त आउटपुट बसमै पनि राख्न सक्छौँ कि त आउटपुट बसबाट यो 7वटा रेजिस्टर्स R1, R2, R3, R4, R5, R6, R7 मा राख्न सक्छौँ डिपेन्डिङ अपन दिस सेलेक्टर बिट अफ 3x8 डिकोडर है। भनेपछि यहाँनिर यो डिकोडरमा 3वटा सेलेक्टर बिट छ, सेलेक्टर डी है। र यसको आउटपुट कतिवटा छ हाम्रो, यसको आउटपुट यहाँनिर हामीले अब 8वटा आउटपुट मध्ये 7वटा आउटपुट कनेक्ट गरेका छौँ हामीले है। र यसमा हाम्रो के हुन्छ भन्दा त यसमा यसको भ्यालु 000 नै भयो भने यसले कुनै पनि रेजिस्टर्समा डाटा राख्दैन। यसले के गर्छ भन्दा त यो बसमै राखेको हुन्छ 000। भनेपछि जुन 8वटा इनपुट मध्ये 8वटा आउटपुट मध्ये एउटा आउटपुट चाहिँ यो आउटपुट बसमै कनेक्ट गरेको हुन्छ है। बाँकी अब 001 भयो भने R1 मा जान्छ डाटा, 010 भयो भने R2 मा डाटा जान्छ, त्यही अनुसार हाम्रो 111 भयो भने R7 मा डाटा जान्छ। यो भनेको ब्लक डायग्राम फर रजिस्टर अर्गनाइजेसन। यो रजिस्टर अर्गनाइजेसनको लागि के भयो भन्दा त हाम्रो ब्लक डायग्राम भयो। ठिक छ, क्लियर छ यहाँसम्म?
यहाँसम्म क्लियर छ? यस सर। अब त्यसपछि अब सपोज गरौँ R1 यो हामी के गर्छौँ R2 + R3 अपरेसनको रिजल्ट राख्छौँ है। भनेपछि R2 + R3 ट्रान्सफर टु R1 के हुनुपर्छ यहाँनिर यसको लागि R2 + R3 ट्रान्सफर टु R1 है। यसको लागि यहाँ के आउनुपर्छ ए बसमा R2 आउनुपर्छ, बी बसमा के आउनुपर्छ R3 आउनुपर्छ, एयुमा के हुन्छ एडिसन अपरेसन हुन्छ, रिजल्ट के लाई ट्रान्सफर गर्नुपर्छ R1 लाई ट्रान्सफर गर्नुपर्छ। अब यो R2 ल्याउनको लागि यो सेलेक्टर A को भ्यालु के हुनुपर्छ हेर त R1 को लागि के छ हाम्रो 001, R2 को लागि 010 010 हुनुपर्छ। यहाँ R3 ल्याउनको लागि के हुनुपर्छ 011 हुनुपर्छ है। अब त्यसपछि अब R1 मा जानको लागि यो के हुनुपर्छ सेलेक्टर D को भ्यालु 001 हुनुपर्छ है। भनेपछि त्यो अनुसार हामी के गर्न सक्छौँ भन्दा त अब त्यो अनुसार हामी बिटहरु पनि सिलेक्सन गर्न सक्छौँ र यो सेलेक्टर A, सेलेक्टर B, सेलेक्टर D र अपरेसन यहाँनिर हेरौँ त मक्स A मा सेलेक्टर A छ 3 वटा, मक्स B मा सेलेक्टर B छ 3 वटा, ALU मा सरी यो डिकोडरमा सेलेक्टर D छ 3 वटा, अपरेसन चाहिँ हाम्रो 5 वटा छ। यो सबै बिटलाई कम्बाइन गरिसकेपछि हाम्रो के आउँछ कन्ट्रोल वर्ड आउँछ है। भनेपछि 14 वटा बाइनरी सिलेक्सन इनपुट्सहरु छ हाम्रो र यसैलाई हामी के भन्छौँ कन्ट्रोल वर्ड। यसले कुन अपरेसनहरु हुन्छ, रिजल्टहरु कहाँ छ, कहाँबाट डाटाहरु आएको छ, सबै कुराहरु हामी यो कन्ट्रोल वर्डबाट डिटरमाइन गर्न सक्छौँ है। अब इनपुटको कुरा गर्दाखेरि अघि 000 भयो भने सेलेक्टर A ले एक्सटर्नल इनपुट सेलेक्ट गर्छ, 001 भयो भने R1 सेलेक्ट गर्छ, 010 भयो भने R2 सेलेक्ट गर्छ, 011 भयो भने R3 सेलेक्ट गर्छ, 100 भयो भने R4 सेलेक्ट गर्छ, 101 भयो भने R5 सेलेक्ट गर्छ, 110 भयो भने R6 सेलेक्ट गर्छ, 111 भयो भने R7 सेलेक्ट गर्छ है। त्यस्तै सेलेक्टर B मा हेर्दाखेरि 000 भयो भने अब एक्सटर्नल इनपुट सेलेक्ट गर्छ, 001 भयो भने R1 सेलेक्ट गर्छ, 010 भयो भने R2 सेलेक्ट गर्छ, 011 भयो भने R3 सेलेक्ट गर्छ, अब 100 भयो भने R4 सेलेक्ट गर्छ, 101 भयो भने R5 सेलेक्ट गर्छ, 110 भयो भने R6 सेलेक्ट गर्छ, 111 भयो भने R7 सेलेक्ट गर्छ। त्यसपछि सेलेक्टर D मा अब 000 छ भने अब नन कुनै पनि सिलेक्सन हुँदैन है, आउटपुट बसमै डाटा हुन्छ। 001 भयो भने R1 मा डाटा जान्छ आउटपुट डाटा, 010 भयो भने R2 मा आउटपुट डाटा जान्छ, त्यसपछि 011 भयो भने R3 मा डाटा जान्छ, 100 भयो भने R4 मा डाटा जान्छ, 101 भयो भने R5 मा डाटा जान्छ, 110 भयो भने R6 मा डाटा जान्छ, 111 भयो भने R7 मा डाटा जान्छ। यसरी हामी अघि पनि भनिसकेका छौँ। यो अब यो सेलेक्टर A को भ्यालु हुँदाखेरि कुन डाटा आउँछ हाम्रो है, सेलेक्टर B को भ्यालु के हुँदाखेरि कुन डाटा आउँछ B बसमा र सेलेक्टर D को भ्यालु हुँदा के हुँदाखेरि कुन डाटाहरु हाम्रो कहाँनिर रिजल्टहरु कहाँनिर स्टोर हुन्छ भन्ने कुरा अघि पनि हामीले भनिसकेका छौँ। त्यसैले हामी टेबल फर्ममा टेबुलेट गर्यौं। अब त्यसपछि अब ALU मा हामीले के भन्यौं अब अपरेसनको लागि 5 वटा बिट छ। यो 5 वटा भनेको टोटल 32 वटा अपरेसन्सहरु हुन्छ, जसमध्ये हामीलाई चाहिने यति अपरेसन्स मात्रै हामीले डिस्कस गर्छौं। सबै 5 वटै 0 भयो भने ट्रान्सफर हुन्छ, ट्रान्सफर A। अब 4 वटा 0 एउटा 1 भयो भने इन्क्रिमेन्ट A। अब 3 वटा 0 एउटा 1 र 0 भयो भने एड A + B। 2टा 0 101 भयो भने हाम्रो सबट्र्याक्ट, 00110 भयो भने डिक्रिमेन्ट, 01000 भयो भने एन्ड, 01010 भयो भने अर, 01100 भयो भने एक्सअर, 01110 भयो भने कम्प्लिमेन्ट, 4वटा 0 भयो भने शिफ्ट राइट, 11000 भयो भने शिफ्ट लेफ्ट। यसरी हामी अपरेसन्सहरु हेर्न सक्छौं हामी है। र अब यहाँनिर हामीले सेभरल माइक्रो अपरेसन्स हुँदाखेरि अब सेलेक्टर A को भ्यालु के, सेलेक्टर B को भ्यालु के, सेलेक्टर D को भ्यालु के, अपरेसनको भ्यालु के र कन्ट्रोल वर्डको भ्यालु के, त्यो चाहिँ हामी के गर्छौं यहाँनिर अब डिटरमाइन गर्छौं है।
अब त्यो डिटरमाइन गर्नको लागि सपोज यहाँ के छ R2 - R3 ट्रान्सफर टु R1 भनेपछि सेलेक्टर A मा के आउनुपर्छ R2, सेलेक्टर B मा R3, सेलेक्टर D मा R1, अपरेसन चाहिँ सबट्र्याक्ट। अब R2 को लागि के हुनुपर्छ 0 1 0 यहाँनिर लेखेको छ यो टेबलमा है। त्यसपछि अपरेसनको लागि यहाँबाट हेर्छौँ हामी अपरेसन सबट्र्याक्सनको लागि के छ हाम्रो 0 0 1 0 1 0 0 1 0 1 है। अब त्यस्तै R4 र R5 को अर अपरेसन रिजल्ट R4 मा भनेपछि सेलेक्टर A R4, सेलेक्टर B R5, सेलेक्टर D फेरि रिजल्ट R4 मा अपरेसन कुन छ हाम्रो अर अपरेसन छ है। अब त्यो अनुसार बिटको भ्यालुहरु लेख्ने, त्यो अनुसार के गर्छौँ हामी यहाँ बिटको भ्यालुहरु लेख्छौँ। त्यसपछि के छ R6 + 1 ट्रान्सफर टु R6, R6 + 1 ट्रान्सफर टु R6 भयो भने के हुन्छ सेलेक्टर A R6, त्यसपछि B मा एउटा मात्रै डाटा चाहियो भने B मा इम्प्टी हुन्छ है। अब सेलेक्टर D मा फेरि रिजल्ट चाहिँ R6 मै राख्छौँ हामी। त्यसपछि अपरेसन चाहिँ हाम्रो INCA इन्क्रिमेन्ट A है र यो अनुसार करस्पोन्डिङ बिटहरु राख्छौँ। अब त्यसपछि अब R1 ट्रान्सफर टु R7 यहाँ पनि के छ अब एउटा मात्रै सेलेक्टर A R1 सेलेक्ट गर्छ, त्यसपछि सेलेक्टर D R7 सेलेक्ट गर्छ, B एउटा मात्रै डाटा चाहियो भनेपछि B खाली हुन्छ, खाली भयो भने त्यहाँ के गर्ने 0 0 0 राख्ने है। त्यसपछि R2 ट्रान्सफर टु आउटपुट, R2 ट्रान्सफर टु आउटपुट भयो भने सेलेक्टर A मा R2, त्यसपछि अब आउटपुट मात्रै छ कुनै रजिस्टरमा छैन भनेपछि सेलेक्टर D ले कुनै पनि सिलेक्सन गर्दैन, आउटपुट बसमै हुन्छ र यसको भ्यालु चाहिँ के हुन्छ 0 हुन्छ। इनपुट टु आउटपुट, इनपुट छ भने सेलेक्टर A ले इनपुट सेलेक्ट गर्छ, सेलेक्टर D ले नन आउटपुटको लागि नन सेलेक्ट गर्नु पर्यो र ट्रान्सफर है। शिफ्ट लेफ्ट अपरेसन R4 भनेपछि शिफ्ट लेफ्ट अपरेसन गर्ने, R4 मा डाटा ल्याउने है, सेलेक्टर D ले पनि R4 नै सेलेक्ट गर्छ र हाम्रो 0 ट्रान्सफर टु R5, यो 0 ट्रान्सफर गर्नको लागि हामी के गर्छौँ R5 लाई R5 सँगै एक्सअर गर्यो भने रिजल्ट के आउँछ सेम डाटालाई 0 लाई 0 सँग एक्सअर गर्यो भने 0, 0 लाई 1 लाई 1 सँग एक्सअर गर्यो भने 1, सरी 1 लाई 1 सँग एक्सअर गर्यो भने 0, सेम डाटा सँग एक्सअर भयो भने रिजल्ट के आउँछ 0 आउँछ। भनेपछि R5 लाई R5 सँगै एक्सअर गर्ने, रिजल्ट R5 मा स्टोर गर्ने, के स्टोर हुन्छ यहाँनिर 0 स्टोर हुन्छ R5 मा। यसरी हामीले ALU मा अब सेभरल एक्जाम्पल्सहरु हामीले हेर्न सक्छौं। ठीक छ, क्लियर भयो यहाँसम्म? यहाँसम्म क्लियर भयो सबैलाई? हजुर सर भयो। के छ एक्जामको डेट आएर अरु नआको? हजुर सर। त बाँकी छ नि त, धेरै बाँकी छैन? भदौको 15 कति होला? 15 बाट छ हैन तिमीहरुको? हजुर सर। आज भर्खरै 11 छ, 1 महिना जति छ बाँकी। के छ अगाडि अझै बढौं कि स्ट्याक अर्गनाइजेसन सुरु गर? छन त अरु त आएनन्, अब फेरि हामी जम्मा 4 5 जना 6 जना मात्र छौं। अब कोर्सको पनि उतापट्टि नपढाए पनि धेरै भयो भन्दै थिए, अनि त्यसपछि अब क्लासहरु नि गरौँ, बरु रिभिजन क्लासलाई फोकस गरौँ गर्दै थिए सबैजना। हुन्छ, तिमीले कसरी अब सुविधा हुन्छ त्यो अनुसार गर न। हजुर हुन्छ सर, अब टाइम नै सकिन लागिहाल्यो हाम्रो 50 सम्म हो। हुन्छ, आज यति गरौँ त्यसो भए है। हुन्छ सर। हुन्छ, अहिले केही दिन त यो क्लासहरु गर्दै गर्दा पनि हुन्छ। अब क्लासतिर कसरी सुविधा हुन्छ त्यो अनुसार मलाई इन्फर्म गर न है, केही छैन। हुन्छ, म हजुरलाई भाइबरमा भन्छु नि। ए हुन्छ हुन्छ। थ्यांक यू सर। आन्सर यु रोल कल। बसन सबै उस्तै फोटो राखेको छ, बसन तीर्थ को छ। त्यसपछि शिशिर, प्रेजेन्ट सर। विमल, प्रेजेन्ट सर। योगेश, तीर्थ। हुन्छ, क्लोज गरे है त मैले आजलाई। थ्यांक यू है त। थ्यांक यू सर।